टी स्टेट को फाइल खुल्छ खुल्छ नि न खुल्ने कुरै यति ओम्नी लगायतका काण्डहरु सबै रोसलले खुल्छ खुल्छ खोलेन भने असफल साबित हुन्छ फेरि जेबी राईको के हुन्छ रासोपा माथि रवि लामिछाने माथि जुन खालको आरोप आइराको छ बाहिर जेबी राई पक्राउ पर्छ नि त्यो त्यो पनि ओखिदैन जान्छ राज्यले गर्ने आफ्नो काम जो छ नि सुशासनको क्षेत्रमा राज्यले गर्ने काम आफ्नो जान्छ त्यसलाई समीकरणले कुनै असर गर्दैन यदि भोलि त्यो पनि त्यहाँ पनि अवरोध भयो भने फेरि यो यो पनि टुट्छ यो गठबन्धन पनि यो गठबन्धन नि तपाईहरुले टुटाउनु भयो कि कांग्रेस कांग्रेस भित्रकै अर्को गुट छ नि त्यहाँ हो कांग्रेस भित्रको एउटा गुट सफल भयो अच्छा देवाला असफल पार्नु थियो जसले चाहिँ वामपन्थीहरुसँग चाहिँ नि सहकार्य मन पराइ राखेको थिएन हैन त्यो चाहिँ गुट त्यो शक्ति हावी भयो कांग्रेस भित्र भनेपछि शेखर कोइराला र गगन थापा सफल भए एकदम त्यसमा त देखिन्छ पक्कै रुपमा देखियो नि हामीले अहिले चाहिँ नि माओवादीहरु बीचको केन्द्रीकरण र वामपन्थीहरु बीचको ध्रुवीकरण भन्ने जो नारा हामी लगाएर सारेका छौं त्यो बाटोबाट हामी समाजवादमा जो अगाडि जान चाहन्छौं त्यसो भने माधव नेपाललाई किनारा लगाएर जान सकिन्छ यो त्यो माधव नेपालजीलाई किनारा लगाउने भन्ने छैन उहाँहरूसँग पनि छलफल भइरहेछ जसरी सुशासनको क्षेत्रमा भ्रष्टाचारको क्षेत्रमा र अरू राष्ट्रियताको क्षेत्रमा पनि जसरी अगाडि बढ्न खोजिराखेको थियो राज्य सरकारले त्यसमा चाहिँ नि काङ्ग्रेस युवाको रूपमा अवरोध खडा भयो जैसे तपाईले हेर्नु होला चाहिँ नि भुटानी शरणार्थी केसमा पनि केही न केही अब्स्ट्याकल खडा भयो हैन अब पछिल्लो चरण चाहिँ यो जग्गा प्रकरण ललिता निवासमा ललिता निवास थियो कि पछिल्लो भनौँ यो अब यो बाँसबारी छाला जुत्तासम्म आउँदाखेरिको स्थितिमा अहिले फेरि सबै चाहिँ सिडिओ कार्यालयहरू मार्फत चाहिँ सार्वजनिक जग्गाहरू जो चाहिँ अब केन्द्रीकृत गर्ने भन्ने चाहिँ जो सबै सबै अभियान आइसकेपछि चाहिँ नि त्यहाँ एउटा ठुलो अब्स्ट्याकल खडा भयो र राष्ट्रिय पुँजीपति वर्गले चाहिँ जसरी काङ्ग्रेसलाई चाहिँ अलिकति हिजोदेखि प्रयोग गर्दै आइरहेको थियो आज पनि त्यो रूपमा चाहिँ काङ्ग्रेस चाहिँ फेरि चाहिँ समाजवादको यात्रा होइन कि एउटा निश्चित दलाल पुँजीपति वर्गको घेराभित्र रहन खोज्ने र त्यो त्यसलाई क्रस गरेर चाहिँ नि सुशासन दिने विषयमा चाहिँ नि उहाँहरू अवरोध खडा बन्नुभयो त्यसले गर्दाखेरि यो समीकरण च्यान्जो भने परिस्थिति त्यहाँबाट सिर्जना भयो यो एउटा समयको माग पनि थियो किनभने अहिलेको चाहिँ नि तपाईँको समाजवादको यात्रामा हामी अगाडि बढ्दै जाँदाखेरि समाजवादी शक्तिहरू नै अगाडि आउनु पर्थ्यो हाम्रो होल वामपन्थीहरूलाई एकताबद्ध गर्ने ध्रुवीकरण गरेर जाने भन्ने नै छ त्यो भनेको संसद भित्र र संसद बाहिरका पनि हो एकदम बाहिरका पनि किनभने अहिले हामीले बाहिर पनि चाहिँ समाजवादी मोर्चा निर्माण गरिराखेका छौँ होइन आज कोहीले पछिल्लो समय विप्लव नेतृत्व गर्दै हुनुहुन्छ डरलाग्दो कुरा के भयो कांग्रेस त पछाडि फर्किन थाल्यो धर्मनिरपेक्षताको मुद्दामा चाहिँ अहिले फेरि चाहिँ धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ हिन्दू राज्य बनाउनुपर्छ भनेर चाहिँ प्रतिगामी पश्चगामी कदमतिर चाहिँ अगाडि बढिरहँदाखेरि त चाहिँ के त भन्दा त्यहाँ त कन्ट्राडिक्सन खडा भइहाल्यो नि त त्यसले गर्दाखेरि अहिलेको संविधानलाई नै नमान्ने दिशामा संविधानलाई नै उल्लङ्घन गर्ने दिशामा चाहिँ कङ्ग्रेस बढ्यो होइन बढ्यो त्यही असमझदारीहरू बढ्दै गइरहेको थियो छलफलको असर हुँदै गइरहेको थियो भित्रभित्र खिचडी पाक्दै थियो थियो त्यहाँ चाहिँ धेरै कुराहरू नमिलेको स्थिति चाहिँ थियो किनभने प्रधानमन्त्रीले जे कुराको स्टेप लिएर चाहिँ यो सरकारलाई सफल पार्न खोजिराख्नु भएको थियो र समाजवाद उन्मुख संविधानलाई चाहिँ सफल पार्ने जो अभियान भएको थियो त्यसमा अवरोध खडा हुँदै गइरहेको थियो अब उहाँहरूले बनाउने नीति कार्यक्रमहरूलाई चाहिँ अब अर्थ मन्त्रालयमा गएर अल्झाइदिने अरू अरू ठाउँमा चाहिँ गर्ने असक्षम मन्त्रीहरू हटाउँ भन्दाखेरि पनि नमान्ने जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला यो एकाएक अस्वाभाविक होइन यो लामो समयदेखि चाहिँ गठबन्धनभित्र केही असमझदारीहरू बढ्दै गइरहेका थियो छलफलको असर हुँदै गइरहेका थियो भित्रभित्र खिचडी पाक्दै थियो थियो त्यहाँ चाहिँ धेरै कुराहरू नमिलेको स्थिति चाहिँ थियो किनभने प्रधानमन्त्रीले जे कुराको स्टेप लिएर चाहिँ यो सरकारलाई सफल पार्न खोजिराख्नु भएको थियो र समाजवाद उन्मुख संविधानलाई चाहिँ सफल पार्ने जो अभियान भएको थियो त्यसमा अवरोध खडा हुँदै गइरहेको थियो अब उहाँहरूले बनाउने नीति कार्यक्रमहरूलाई चाहिँ अब अर्थ मन्त्रालयमा गएर अल्झाइदिने अरू अरू ठाउँमा चाहिँ गर्ने असक्षम मन्त्रीहरू हटाउँ भन्दाखेरि पनि नमान्ने किनभने यो अहिलेको व्यवस्था भनेको त प्राइम मिनिस्टर सिस्टम हो नि त त्यस कारण प्रधानमन्त्रीले भनेअनुसारको चाहिने मन्त्री परिषद भएन मन्त्रीहरूले काम गरेन भने त असफल भइन्छ यो विषयमा चाहिँ लामो समयदेखि अन्तर्विरोधहरू थिए ए त्यसकै परिणाम चाहिँ आज कङ्ग्रेससँग गठबन्धन टुटेर एमाले रासोपा जसपा लगायतको नयाँ गठबन्धन बन्यो होइन यो एउटा समयको माग पनि थियो किनभने अहिलेको चाहिँ नि तपाईँको समाजवादको यात्रामा हामी अगाडि बढ्दै जाँदाखेरि समाजवादी शक्तिहरू नै अगाडि आउनु पर्थ्यो अब यो साना शक्तिहरू अरू को कति आयो भन्ने भन्दा पनि चाहिँ हामीले अहिले चाहिँ नि माओवादीहरू बिचको केन्द्रीकरण र वामपन्थीहरू बिचको ध्रुवीकरण भन्ने जो नारा हामीले अगाडि सारेका छौँ त्यो बाटोबाट हामी समाजवादमा जो अगाडि जान चाहन्छौँ त्यसो भने माधव नेपाललाई किनारा लगाएर जान सकिन्छ यो त्यो माधव नेपालजीलाई किनारा लगाउने भन्ने छैन उहाँहरूसँग पनि छलफल भइरहेछ खै त यो गठबन्धनमा त आएन त्यो कुराहरू बाहिर त्यो कुरा त अब स्वाभाविक हिसाबले के कहाँ कहाँ मिलिराखेको छैन त्यो छलफल हुँदै जान्छ तर हाम्रो होल वामपन्थीहरूलाई एकताबद्ध गर्ने ध्रुवीकरण गरेर जाने भन्ने नै छ
त्यो भनेको संसदभित्र र संसद बाहिरका पनि हो, एकदम बाहिरका पनि, किनभने अहिले हामीले बाहिर पनि चाहिँ समाजवादी मोर्चा निर्माण गरिराखेका छौँ होइन, पछिल्लो समय विप्लव नेतृत्व गर्दै हुनुहुन्छ, हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारी मोर्चालाई पनि चाहिँ हामी समाजवादी मोर्चाको रूपमा अगाडि बढाउने र सडकमा भएका, सदनमा भएका र सडकमा भएका सबै वामपन्थीहरूलाई चाहिँ हामीले ध्रुवीकरण गरेर समाजवादको यात्रामा अगाडि जाने भन्ने नै हो अहिलेको हाम्रो उद्देश्य। जस्तो अब यहाँ जिम्मेवार एउटा युवा नेता हो माओवादी केन्द्रको, तर यो अहिलेको सत्ता समीकरण चाहिँ बदलिनुमा अब तपाईँले भने जस्तो चाहिँ कङ्ग्रेसले हरेक ठाउँमा प्रधानमन्त्रीका एक्सनहरूलाई चाहिँ अवरोध गर्यो भन्ने छ, तर कतिपय चाहिँ के भन्दैछ भने कतिपय आफ्नै कमजोरी लुकाउन पनि सत्ताधारी भनौँ प्रधानमन्त्रीबाट चाहिँ त्यो खालको कुराहरू भयो र एमालेसँग चाहिँ मिल्न गए भन्ने पनि छ, यसमा के भन्नुहुन्छ? अनि त्यस्तो कुरा होइन, किनभने बरु चाहिँ के थियो भने यो सरकारभित्र चाहिँ जसरी सुशासनको क्षेत्रमा, भ्रष्टाचारको क्षेत्रमा र अरू राष्ट्रियताको क्षेत्रमा पनि जसरी अगाडि बढ्न खोजिराखेको थियो राज्य सरकार चाहिँ, त्यसमा चाहिँ नि काङ्ग्रेस युवा त्यो रूपमा अवरोध खडा भयो, जस्तै तपाईँले हेर्नु होला चाहिँ भुटानी शरणार्थी केसमा पनि केही न केही अब्स्ट्याकल खडा भयो होइन, पछिल्लो चरण चाहिँ यो जग्गा प्रकरण ललिता निवासदेखि पछिल्लो भनौँ न यो अब यो बाँसबारी छाला जुत्तासम्म आउँदाखेरिको स्थितिमा, अहिले फेरि सबै चाहिँ सिडिओ कार्यालयहरू मार्फत चाहिँ सार्वजनिक जग्गाहरू जो चाहिँ अब केन्द्रीकृत गर्ने भन्ने चाहिँ जो सबै अभियान आइसकेपछि चाहिँ त्यहाँ एउटा ठुलो अब्स्ट्याकल खडा भयो र राष्ट्रिय पुँजीपति वर्गले चाहिँ जसरी काङ्ग्रेसलाई चाहिँ अलिकति हिजोदेखि प्रयोग गर्दै आइरहेको थियो, आज पनि त्यो रूपमा चाहिँ काङ्ग्रेस चाहिँ फेरि चाहिँ समाजवादको यात्रा होइन कि एउटा निश्चित दलाल पुँजीपति वर्ग घेराभित्र रहन खोज्ने र त्यो त्यसलाई क्रस गरेर चाहिँ नि सुशासन दिने विषयमा चाहिँ नि उहाँहरू अवरोध खडा बन्नुभयो, त्यसले गर्दाखेरि यो समीकरण च्यान्जो भन्ने परिस्थिति त्यहाँबाट सिर्जना भयो। सँगै रहँदा एउटै सरकारमा रहँदा त अवरोध भयो काङ्ग्रेसबाट, अब प्रतिपक्षमा होइन एउटा विरोधीको रूपमा चाहिँ खडा हुँदा यो देशको ठुलो पार्टीले अनि अझ सहज हुन्छ त? अनि त्यस्तो हुन्छ, अब एउटा कुरा के हुन्छ भने अब सदनको मोर्चालाई चाहिँ उहाँहरूले चाहिँ केही न केही चाहिँ अब अवरोध गर्न सक्नु होला, तर फेरि संसदीय व्यवस्थाको चाहिँ नै हिमायती भनेको त काङ्ग्रेस हो नि, सत्तापक्ष र प्रतिपक्ष होइन को चाहिँ सिद्धान्त बढी मान्ने चाहिँ त काङ्ग्रेसै हो, त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि संसदीय अभ्यासमा काङ्ग्रेसबाट त्यस्तो हुँदैन, सहजै सरकार चाहिँ अगाडि बढ्न दिन्छ काङ्ग्रेसले? होइन यस्तो छ, अब अहिलेको सरकारले गरेका जनमुखी नीति कार्यक्रमको विषय त जनताले बुझिराखेको छ नि, यसको विकल्प के त त्यसो भएपछि चाहिँ त्यो नगर्ने भने अब त काङ्ग्रेसले होइन, यो क्वेसन त जनताबाट उठ्छ नि त, त्यसो भए अहिले जे प्रकारको सुशासनको क्षेत्रमा, भ्रष्टाचारको क्षेत्रमा जो खालको चाहिने कदम सरकारले लिइराखेको थियो त्यसको अवरोधकता चाहिने गठबन्धनकै शक्ति काङ्ग्रेसै बन्यो, त्यो कुरा त प्रुफ भयो, प्रमाणित भयो, त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब फेरि चाहिँ सरकारले अब जुन सहज भयो हामीलाई, किनभने एमाले पनि आइसकेपछि त होइन एउटा वामपन्थीहरूको त एउटा कमसेकम चाहिँ राष्ट्रियताप्रति, जनजीविकाप्रति, जनतन्त्रप्रतिको चाहिँ एउटा दृष्टिकोण छ नि त, एउटा सिद्धान्त छ, त्यो अनुसार हामी चाहिँ अब अलि अगाडि बढ्न खोज्छौँ। तर तपाईँको अध्यक्ष जो अहिलेका प्रधानमन्त्री प्रचण्डले चाहिँ यो गठबन्धन 5 वर्ष मजाले जान्छ मजाले जान्छ भनेर 10 पटक चाहिँ सार्वजनिक अभियोग दिनुभएको थियो, तर खै धोका देउवाले दियो कि प्रचण्डले दियो? होइन, हाम्रो उद्देश्य त यो गठबन्धनलाई चाहिँ निरन्तर अगाडि बढाऊ भन्ने कुरा थियो नि त, तपाईँले योभन्दा पहिला चाहिँ अब कुमबहादुर खड्गाजी जस्ता चाहिँ तपाईँको अब भन्नु प्रथम के अरे उप प्रधानमन्त्री भन्नुहोस् न, जस्ता मान्छेहरूले जनयुद्धलाई असान्दर्भिक भन्ने, जनयुद्ध दिवसलाई असान्दर्भिक भन्ने होइन, जनयुद्धलाई अपराधीकरण गर्न खोज्ने लगायतका जो चाहिँ अभिव्यक्तिहरू सार्वजनिक कुरा के कारण पछाडि फर्किन थाल्यो, धर्मनिरपेक्षताको मुद्दामा चाहिँ अहिले फेरि चाहिँ धर्म सापेक्ष राष्ट्र बनाउनु पर्छ, हिन्दू राज्य बनाउनु पर्छ भनेर चाहिँ प्रतिगामी पश्चगामी कदमतिर चाहिँ अगाडि बढिरहँदाखेरि त चाहिँ के त भन्दा त्यहाँ त कन्ट्राडिक्सन खडा भइहाल्यो नि त, त्यसले गर्दाखेरि अहिलेको संविधानलाई नै नमान्ने दिशामा, संविधानलाई नै उल्लङ्घन गर्ने दिशामा चाहिँ कङ्ग्रेस बढ्यो होइन, बढ्यो यो गठबन्धन नि तपाईँहरूले टुटाउनु भयो कि कङ्ग्रेस भित्रकै अर्को गुट छ नि त्यहाँ? हो, काङ्ग्रेस भित्रको एउटा गुट सफल भयो, अच्छा देउवालाई असफल पार्नु थियो एउटा गुटले चाहिँ होइन, उसले चाहिँ धर्मनिरपेक्षता लगायतका चाहिँ धेरै कुराहरूको मुद्दा उठाइदिनु थियो, उठाउनु थियो, उसलाई थाहा थियो प्रमुख एजेन्डा, उसले मान्दैन भित्रको हार्डलाइनर जसले चाहिँ वामपन्थीहरूसँग चाहिँ सहकार्य मन पराइराखेका थिएन होइन, त्यो चाहिँ गुट त्यो शक्ति हाबी भयो काङ्ग्रेसभित्र, भनेपछि शेखर कोइरालाहरू गगन थापा सफल भए एकदम, त्यसमा त देखिन्छ पक्कै रूपमा देखियो नि त। ओके, अब चाहिँ जुन गठबन्धन यहाँहरूले बनाउनु भयो नि एमाले सहितको, अब चाहिँ ठुलो एउटा परीक्षा प्रचण्डका लागि हुनसक्छ, जस्तो टी स्टेटको काण्ड माओवादीकै सांसदले संसदमा चाहिँ दह्रो रूपमा आवाज उठाउनु भएको छ, यति ओम्नी लगायतका काण्डहरू अब के हुन्छन् त? अहिले त्यसमा त केही रोकिँदैन, किनभने राज्यले गर्ने सुशासन दिने विषयमा त रोक्ने कुरै हुँदैन नि, पार्टीभित्रका को पर्छन् के पर्छन् जस्तै अहिले भन्नुहोस् न तपाईँको सुनकाण्डदेखि जग्गा काण्डसम्म त सबभन्दा बढी माओवादी मुछे नि,
होइन हाम्रो जनयुद्ध लडेकै शक्ति मुच्यो नि त त्यसले गर्दाखेरि के छ भन्दाखेरि अहिले पछिल्लो चरणसम्म पनि के हो त भन्दाखेरि चाहिँ त्यो अभियान त जारी छ त्यसले त्यसमा को को पर्छन् भन्ने कुरा होइन टी स्टेटको फाइल खुल्छ खुल्छ नि नखुल्ने कुरै यति ओम्नी लगायतका काण्डहरू सबै खोल्छ खोल्छ खोलेन भने असफल साबित हुन्छ फेरि जेबी राईको के हुन्छ रासोपा माथि रवि लामिछाने माथि जुन खालको आरोप आइरहेको छ बाहिर जुन खालको चाहिँ कुराहरू भएको छ होइन जेबी राई पक्राउ पर्छ नि त्यो त्यो पनि रोकिँदैन जान्छ राज्यले गर्ने आफ्नो काम जो छ नि सुशासनको क्षेत्रमा राज्यले गर्ने काम आफ्नो जान्छ त्यसलाई समीकरणले कुनै असर गर्दैन यदि भोलि त्यो पनि त्यहाँ पनि अवरोध भयो भने फेरि यो यो पनि टुट्छ यो गठबन्धन पनि होइन त्यो पनि चाहिँ टुट्छ भन्ने भन्दा पनि चाहिँ त्यसको विकल्प खोज्दै जान्छ नि त त्यहाँ नयाँ चाहिँ तपाईँको समीकरणहरू बन्दै जान्छन् होइन अहिले काङ्ग्रेस पछि परे हो जस्तो अघि तपाईँले भन्नुभयो नि भुटानी शरणार्थी काण्ड ललिता काण्ड लगायतमा कङ्ग्रेसले अवरोध गर्यो भन्नु हो नि अब चाहिँ किनकि प्रचण्डले भनिसक्नु भएको छ सुशासनका लागि म चाहिँ हरेक फाइल खोल्न तयार छु भन्नु भएको छ अब टी स्टेटको पनि फाइल खुल्छ खुल्छ यति ओम्नी लगायतको अरू काण्डहरूको फाइल खुल्छ भनेपछि एमालेसँग फेरि गएर त्यता ठोक्यो भन्दा यसो हो भने त एमाले चाहिँ अहिलेको गठबन्धनमा चाहिँ आएर चाहिँ आफ्ना चाहिँ आफू लुक्न चाहेको रहेछ भन्ने प्रमाणित हुन्छ नि त होइन आफू बस्न चाहेको रहेछ भन्ने प्रमाणित हुन्छ निर्मम बन्न पऱ्यो नि आफूप्रति जसरी हामी माओवादीहरू आफूप्रति निर्मम बन्यौँ नि त होइन त्यस कारण त्यो निर्मम बन्न पऱ्यो नभए फेरि पछि पर्छ नि त त्यही शक्ति पछि पर्छ अहिले कागज त्यही भएको हो नि त होइन गठबन्धन टुट्यो सुट्यो भन्ने भन्दा पनि चाहिँ जो चाहिँ सुशासन र समाजवादको बाटोमा अगाडि बढ्दा बढ्नु पर्थ्यो बढ्न सकेन पछि पर्यो त्यसो भए चाहिँ अहिलेको चाहिँ एलायन्सली पनि छैन यदि त्यो भयो भने पछि पर्छ त्यो शक्ति छैन जानकारीमूलक तथा रमाइला भिडियोहरूको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।